नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू, म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपाने श्री आजाद माध्यमिक विद्यालयको तर्फबाट माध्यमिक तहको कक्षा 10 मा नेपाली विषयमा आधारित भीमनिधि तिवारीद्वारा लेखिएको टीका शीर्षकको एकाङ्कीमा आधारित रहेर निर्मित सामग्री सहित उपस्थित भएको छु। यो सहजीकरण सामग्री मार्फत भीमनिधि तिवारीको परिचय, प्रवृत्ति र विशेषताहरू, एकाङ्की टीका शीर्षकको एकाङ्कीको संक्षिप्त विषयवस्तु, यसको शीर्षकीय सार्थकता, यसको मूलभाव वा विचार आदि सहित उपस्थित भएको छु। अब म विद्यार्थी भाइ बहिनीहरूलाई नियमित कक्षातर्फ अगाडि बढाउन चाहन्छु। सबभन्दा पहिला हामी आउनुहोस् एकाङ्कीकार भीमनिधि तिवारीको परिचय, प्रवृत्ति र विशेषताहरूमा केन्द्रित रहेर छलफल गरौँ। एकाङ्कीकार भीमनिधि तिवारीको जन्म विक्रम सम्वत 1968 साल फागुन मसान्त 30 गते दिल्ली बजार काठमाडौँमा भएको थियो भने उनले औपचारिक शिक्षा आइए तहसम्मको शिक्षा आर्जन गरेका छन्। नेपाली साहित्यमा भीमनिधि तिवारीका कवितानन्द 2007, विस्फोट 2019, कविता कुञ्ज 2020, सिंहदरबार 2025, 32 पुतली 2027, तितौरा मस्यौरा 2026 र तिवारीका अप्रकाशित कविताहरू 2043 आदि कविता संग्रहहरू प्रकाशित छन् भने सहनशीला सुशीला पुतली 1995, पुतली 1989, नैनिका राम 2000 अनि किसान 2003, आदर्श जीवन 2008, विवाह 2010, सत्य हरिश्चन्द्र 2013, सिद्धार्थ गौतम 2013, नोकर 2014, शिलान्यास 2021, चौतारा लक्ष्मीनारायण 2024, माटोको माया 2027, महाराजा भूपतिन्द्र 2028, आत्महत्या 2033 जस्ता नाटकहरू प्रकाशित छन्। यसैगरी काशीवास 1998, 5 ऐतिहासिक एकाङ्की 2008, एकाङ्की कली 2011, इन्द्रधनुष 2027 आदि एकाङ्की संग्रहहरू अनि थुप्रै गजल, निबन्ध, भजन आदि लेखन तथा प्रकाशन लेख आदि चाहिँ कुराहरू, साहित्यिक कृतिहरू प्रकाशित भएका छन्। अब आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, यो टीका एकाङ्कीको सामान्य परिचयमा हामी छलफल गरौँ। यो टीका एकाङ्की भीमनिधि तिवारीद्वारा लेखिएको उत्कृष्ट सामाजिक तथा पारिवारिक विषयवस्तुमा आधारित सांस्कृतिक पर्व टीकालाई सन्दर्भ बनाई देशप्रेम र राष्ट्रप्रेमको भावना व्यक्त गरिएको उत्कृष्ट एकाङ्की हो। अब हामी संक्षिप्त रूपमा एकाङ्कीको विषयवस्तुको चर्चा गरौँ। फुलपातीको दिनभन्दा ढिलो कहिल्यै नगर्ने कमानसिंह, टीकाको दिन साँझसम्म पनि नआइपुग्नु, टीकाको दिन त के निधार खाली राख्नु भन्दै सुन्तलीले टीकाको लाइदिन भन्नु, कालुले पिङ खेल्दै बाबा आउँदै होलान्, उकालो चढ्दै होलान् भन्नु। छोराको यो कुरा सुनेर केटाकेटीको मुखमा डाँक बसेको हुन्छ, लक्षिन हुन्छ, कतै आइपो हाल्नुहुन्छ कि भन्दै सुन्तलीले आशावादी स्वर व्यक्त गर्नु, आमैले कमानसिंह जन्मेकै वर्ष उसका बाबुको निधन भएकोले आफूले दुःख गरेर हुर्काएको बताउनु, दिनभर भोकै बसेकोले बुढी मान्छेको बोली नै कमजोर भएको भन्दै सुन्तलीले टीका लगाइदिन आग्रह गर्नु, आमैको त पनि त भोकै छेस् नै भन्ने प्रश्नको उत्तरमा सुन्तलीले आफू उमेरकै भएकोले 3 दिनको भोक पनि सामना गर्न सक्ने भन्दै आमैलाई सान्त्वना दिनु, टीकाको चौकुने माग्दै आमैले टीका लगाइदिने सुरसार गर्नु, कालुलाई बोलाउँदै सुन्तलीले टीकाको थाली र जमरा ल्याएर आमैलाई दिनु। नेपाली साहित्यमा पुर्याएको योगदानको कदर गर्दै एकाङ्कीकार भीमनिधि तिवारीलाई गोर्खा दक्षिण बाहु 2009, प्रबल गोर्खा दक्षिण बाहु 2011, राज्याभिषेक पदक 2013, मदन पुरस्कार 2017, प्रख्यात 63 पट्ट 2023, अफिसर अफ द अर्डर अफ ओरेन्ज नार्सो नेदरल्यान्डको 2027, जनसेवा पदक, जनसेवा दीर्घ पदक, नगद पुरस्कार आदिबाट चाहिँ पुरस्कृत भएका छन् भने विक्रम सम्वत 2030 साल जेठ 19 गतेका दिन उनले यो संसारबाट, सांसारिक जीवनबाट बिदा पनि लिए। प्रवृत्ति र विशेषताहरू। नेपाली साहित्यमा एकाङ्कीकार भीमनिधि तिवारी सामाजिक यथार्थवादी एकाङ्कीकारका रूपमा चिनिन्छन् भने प्रगतिवादी चिन्तन उनका एकाङ्कीहरूमा व्यक्त भएको पाइन्छ। उनी आदर्शोन्मुख यथार्थवादी नाटककार,
सामाजिक तथा व्यक्तिगत विकृति विसङ्गतिप्रति तीखो व्यङ्ग्य प्रहार, देश प्रेम र मौलिक संस्कृति प्रेम, जाति प्रेमको भावना व्यक्त, नेपाली संस्कृतिको सजीव चित्रण, सामाजिक तथा पारिवारिक समस्याको प्रस्तुति, ऐतिहासिक पौराणिक सामाजिक विषयवस्तुमा आधारित नाटक तथा एकाङ्की लेख्ने एकाङ्कीकार, सुखान्त र दुखान्त विषयवस्तुको समावेश, घटना प्रधान नाटक एकाङ्कीको रचनाकार, थोरै पात्रको प्रयोग, भाषिक रूपमा सरलता, शिष्टता र सम्प्रेष्यता अनि चोटिलो व्यङ्ग्य जस्ता कुराहरू एकाङ्कीकार भीमनिधि तिवारीका प्रवृत्ति र विशेषताहरू अन्तर्गत। बा आउनुभयो भन्दै कालु चिच्याउँदै बाहिर दगुर्नु, बायाँ काँधमा टिनको बाकस र दायाँ हातले कालुलाई डोर्याउँदै कमान सिंह भित्र पस्दै आमै सन्चै छ भनी सोध्नु। यस बेलासम्म नआइपुग्दा हंसाले ठाउँ नै छोडिसकेको भन्दै आमैले टीका लगाउन सुरु गर्नु। सिंगार पटार गरेर सुन्तली पनि टीका थाप्न बस्नु। घर पछाडिको हल्लातर्फ संकेत गर्दै कमान सिंहले के को हल्ला हो भनी सोध्नु। पिङ हालेको छ, टीकाको दिन पिङमा खुट्टो हाल्नु भन्ने परम्परा नै रहेको कुरा सुन्तलीले बताउँदै आफूहरू पनि पिङ खेल्न जाने बताउनु। आमैले भोकाएर आयो होला भन्दै सुन्तलीलाई रोटी पोल्न अराउनु। यहाँ रोटी पोल्नु भन्ने टुक्काले चाहिँ सेलरोटी पकाउनु भन्ने अर्थ दिन्छ है विद्यार्थी भाइ बहिनीहरू। यो वर्ष किन ढिला गरिस् भन्दै आमैको प्रश्नमा कमान सिंहले मालिकको छोरो सिकिस्त बिरामी भएको र छोडेर आउन धर्म र नुनको ढिकोले नदिएको बताउनु। जसको नुन खायो, जसको चाहिँ जौ खायो उसको जुङ्गा मोड्नु हुँदैन, त्यसलाई सहयोग गर्नुपर्छ, परेको बेलामा सहयोग गर्नुपर्छ भन्ने भावमा धर्म र नुनको ढिको भन्ने प्रयोग भएको छ त्यहाँ। आमैले नेपालमै नोकरी खोजेर बस्न र तामाको मुना जस्तो छोरो उमेरदार जहान छोडेर देश नजान कमान सिंहलाई आग्रह गर्नु। नेपालमा नोकरी नपाएर नभएर देशमा बढी कमाई हुने भएर आफू देश पसेको कुरा कमान सिंहले आमैलाई बताउनु। यो घरको छानो दिनभरि छाउँछस्, म भुटेर मकै दिन्छु, खाएर सन्तोष मान्छस्, अरूको मेला गएको भए 2 रुपियाँ पाउँथिस्, किन नगएको भनी प्रश्न गर्नु। कमान सिंहले आफ्नो घरको काम त एक डल्लो ढिँडो खाएर पनि गर्नुपर्ने बताउनु। कमान सिंहको जवाफमाथि टेक्दै आमैले पैसाको निम्ति काम गर्ने त होइन रहेछस्, नभएर त्यसैले एक पाइला हिँडे पनि आफ्नै भुइँमा हिँड्नुपर्छ, एक थोपा पसिना चुहाए पनि आफ्नै माटाका डल्लामा चुहाउनुपर्छ, आफ्नो घर बने पो आफूलाई सुख हुन्छ भन्दै सम्झाउनु। केही कमाउनकै लागि बुढी आमा, बालक छोरो र तरुणी स्वास्नी छोडेर आफू विदेशिएको बताउँदै कमान सिंहले 10 लोटा पानी हटाएको गाग्रोमा 1 मुठी बढी कसो नहटाउला भन्दै आफू अब देश नजाने विचार व्यक्त गर्नु र आफ्नै गाउँमा बस्ने, आफ्नै घरमा रमाउने, आफ्नै छाना छाउने विचार व्यक्त गर्दै कमान सिंहले अब आउन नपाउने भए भनेर खबर पठाउने कुरा गर्नु। यति चाहिँ विद्यार्थी भाइ बहिनीहरू यो एकाङ्कीको संक्षिप्त विषयवस्तु छ। अब यो एकाङ्की मार्फत एकाङ्कीकारले दिन चाहेको मूल भाव वा सन्देश चाहिँ के हो त भन्ने विषयमा हामी छलफल गरौँ। यो सांस्कृतिक पर्व टीकाको सन्दर्भ पारेर लेखिएको पारिवारिक विषयवस्तुमा आधारित रहेर लेखिएको टीका एकाङ्कीमा एकाङ्कीकारले दशैं चाडपर्वको अब हिन्दूहरूको महान पर्व दशैंको महत्व र टीकाको महत्वको चर्चा गर्दै टीकाको दिन देश विदेशमा जहाँ रहेका भए तापनि रोजगारीको सिलसिलामा घरबाट टाढा पुगेका नेपालीहरू दशैं मनाउन घर फर्कने र धुमधामसँग टीकाको दिन टीका लगाई आफूभन्दा मान्यजनबाट आशीर्वाद थाप्ने प्रचलन रहिआएको छ र घर परिवार सारा आफ्नो संसार छोडेर विदेश गएर रोजगारीमा केही गर्नु भनेको परिवार सुख सहित चाडपर्व मनाउन सकिन्छ भन्ने भावनाले प्रेरित भएर गएका हुन्। यस्तो अवस्थामा दशैंमा पनि फर्किन नपाएको, दशैंको टीकाको दिन पनि आदेश बनाएको कमान सिंहको दृष्टान्त दिँदै एकाङ्कीकारले विदेशमा गएर सुख प्राप्त गर्न नसकिने, स्वदेशमै बस्नुपर्ने सुख त वास्तविक सुख त धन सम्पत्तिले दिने होइन, परिवारका सदस्यहरू एक ठाउँमा बसेर सबै हाँसी खेली मिलिजुली आत्मीयता साटासाट गरे भने त्यो नै सुख हुन्छ भन्ने सन्देश प्रवाह गर्न चाहेका छन् भने आफ्नै गाउँ घरमा आफ्नै परिवारसँग मिलेर काम गर्नाले स्वाभिमानी बन्न सकिने, वास्तवमा सुख र शान्तिको अनुभूति लिन सकिने विचार व्यक्त गरेका छन् भने एक पाइला हिँडे पनि आफ्नै भुइँमा हिँड्नुपर्छ, एक थोपा पसिना चुहाए पनि आफ्नै माटाका डल्लामा चुहाउनुपर्छ, आफ्नो घर बने पो आफूलाई सुख हुन्छ भन्ने सन्देश दिन चाहेका छन्। वास्तवमा आज झन्डै 50 लाख भन्दा बढी नेपालीहरू नेपाल छोडेर
वैदेशिक रोजगारका नाउँमा अध्ययनका नाउँमा विदेशिएका छन् र उनीहरू त्यहाँ आफ्नो श्रम पोखिरहेका छन्, आफ्नो पसिना बगाइरहेका छन्, पाखुरा बजारिरहेका छन्, नङ्ग्रा खियाइरहेका छन् र त्यसबाट प्राप्त हुने केही पैसा यहाँ परिवारलाई पठाएका छन् सुख दिने नाममा, शान्ति प्रदान गर्ने नाउँमा। तर वास्तविक सुख यसरी प्राप्त हुन सकेको छैन। वास्तवमा हामी सुखी र खुसी हुनको लागि हामी सबैले आफ्नो घर बनाउने प्रयत्न गर्नुपर्दछ। एक पाइला हिँडे पनि आफ्नै भूमिमा हिँड्नु पर्दछ, आफ्नै जमिनमा हिँड्नु पर्दछ। एक थोपा पसिना चुहाए पनि आफ्नै माटाका डल्लामा चुहाउनु पर्छ, जसले हाम्रो माटो सजाओस्, जसले हाम्रो माटो सिँगारोस्, जसले हाम्रो माटो हाम्रो रगत र पसिनाले सिंचित गरोस् र त्यसले हामीलाई आत्मनिर्भर बनाउँछ, हामी सक्षम बन्छौँ, हामी स्वाभिमानी बन्छौँ। सबैले आफ्नो घर बनाउन लाग्नुपर्ने धारणा यो एकाङ्की मार्फत व्यक्त गरिएको छ भने वास्तवमा मानिसले खोज्ने पारिवारिक सुख र सन्तुष्टि रुपैयाँ पैसाले निर्धारण गर्दैन। यसमा त परिवारको साथ, सहयोग, समझदारीपन, एक आपसमा चाहिँ सहयोग र सद्भावले मात्रै पारिवारिक सुख र सन्तुष्टि प्राप्त हुन सक्ने भएको हुनाले वैदेशिक रोजगारमा गएका हरेक नेपालीलाई आफ्नै परिवेशमा फर्केर आफ्नै माटाका डल्लामा परिश्रम गर्न आह्वान गर्नु यो एकाङ्कीको उद्देश्य हो, मूलभाव हो, विचार हो। पैसाका लागि स्वाभिमान गुमाउनु नहुने, स्वदेशको माटामा पौरो गर्ने, पसिना बगाउने, सजाउने हो भने हामी आत्मनिर्भर बन्न सक्ने धारणा एकाङ्कीमा व्यक्त गरिएको छ। नेपाल हामी सबैको घर भएकोले यसलाई सुन्दर बनाउनु पनि हामी सबै लागि पर्नुपर्ने उत्कृष्ट विचार व्यक्त भएको छ र साथै टीकाको सांस्कृतिक महत्त्वसँगै देशप्रेमको भावना पनि, राष्ट्रियताको भावना पनि, राष्ट्रप्रेमको भावना पनि सम्प्रेषण गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यो एकाङ्कीको परिवेशको चर्चा गर्दा कमान सिंहको घर, टीकाको साँझ, आँगन, टह टह लागेका जुन, टीकाको थाली, डोरीको पिङ, खोपामा बलिरहेको डिबिया आदि एकाङ्कीको बाह्य परिवेश हो भने यस एकाङ्कीको आन्तरिक परिवेश चाहिँ सांस्कृतिक पर्व दशैंको टीकाको रमझममा कमान सिंहको अनुपस्थितिले अथवा परिवारका सदस्यको अनुपस्थितिले खिन्न बनेको चाहिँ पारिवारिक मानसिकतालाई यसको आन्तरिक परिवेश बनाइएको छ भने गरिबीका कारण रोजगारीका लागि देश छोड्नुपर्ने बाध्यता र चाडपर्व मनाउनु पनि परिवारमा समयमै जम्मा हुन नसक्ने, उल्लासमय रूपमा चाडपर्व मान्न नपाउने अवस्थाको कारुणिक चित्रण गर्नु यसको आन्तरिक परिवेश हो भने देश तथा मातृत्व प्रेमको भावना व्यक्त गर्नु यसलाई चाहिँ आन्तरिक परिवेशको रूपमा देशप्रेमको भावना, मातृत्व प्रेमको भावनालाई प्रस्तुत गरिएको छ। यसैगरी अब हामी शीर्षकीय सार्थकतामा हौं। शीर्षक यस एकाङ्कीको शीर्षक टीका राखिएको छ, जुन चाहिँ सार्थक रहेको छ। टीकाको शाब्दिक अर्थ थोप्लो, दाग, निधारमा लगाइने चन्दन, अबिर, सिन्दुर, टीको आदि अर्थ दिन्छ भने यहाँ चाहिँ सांस्कृतिक पर्व दशैंको नवरात्रि अन्तर्गत 10औं दिनमा पर्ने टीकाको सन्दर्भलाई चाहिँ विषयवस्तु बनाइएको छ, शीर्षक त्यसरी चयन गरिएको छ। कमान सिंहको पारिवारिक अवस्था घटनामा आधारित दशैंको टीकाको दिन साँझ ढिलो आइपुगेर टीका थापेको विषयको चर्चा गरिएको छ। अर्थात् यस एकाङ्कीको सम्पूर्ण विषयवस्तु दशैंको टीकासँग केन्द्रित रहेर निर्माण गरिएको छ। टीकाको अवसर पारेर बुढी आमैले आफ्नो छोरो कमान सिंह मार्फत आम नेपाली छोराछोरीलाई देशमा पौरो गरेर देश सजाउन सके हामी स्वाभिमानले स्वावलम्बी बन्न सक्छौं अनि देश बन्न सक्ने विचार व्यक्त गरेकी छिन्, सन्देश प्रवाह गरेकी छिन्। त्यसैले यो कविताको शीर्षक सार्थक छ। बुढी आमैको परिपक्व निर्णयले सुझावले कमान सिंहको मन परिवर्तन भएको छ र यही बसेर पौरख गर्ने दृढता व्यक्त गरेको छ। टीकाको सन्दर्भ जोडेर देशप्रेम र देशभक्तिपूर्ण विचार सम्प्रेषण गर्न सफल भएकोले यस एकाङ्कीको शीर्षक टीका सार्थक रहेको छ। विषयवस्तु र शीर्षक बीच तादात्म्यता मिलेको छ, त्यसैले शीर्षक सार्थक रहेको छ। प्यारा विद्यार्थी भाइ बहिनीहरू, यस एकाङ्कीमा एकाङ्कीकारले अत्यन्तै सरल र सहज सम्प्रेष्य भाषाको प्रयोग गरेका छन्। संवादात्मक शैलीमा लेखिएको यस एकाङ्कीमा संवादको महत्त्वपूर्ण भूमिका हुन्छ। संवादहरू अत्यन्तै छोटा छोटा छन्, बोझिला छैन। अत्यन्तै केही चाहिँ लामा संवाद भए तापनि आमै र कमान सिंहले प्रयोग गरेका 2-4 चाहिँ संवादहरू अलिकति लामा लागे पनि त्यसमा भावबोधमा कुनै पनि किसिमको संकुचन भएको छैन, सम्प्रेष्य नै रहेको छ। अत विद्यार्थी भाइ बहिनीहरू, यो सहजीकरण सामग्री यहाँलाई उपयुक्त लागेमा लाइक, शेयर र सब्स्क्राइब गर्नुहोला। तपाईहरु जहाँ भए पनि
जुन अवस्थामा भए पनि स्वस्थ मस्त र व्यस्त रहनुहोस्। आजको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार।